जय मसीह गेट्समनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले एउटा नयाँ विषय गुड फ्राइडेको अर्थ के हो भनेर चाहिँ यो विषयमा वचन लिएर आएको छु। र वर्षमा 52 हप्ताहरू हुँदछ र 52 हप्तामा 52 शुक्रबारहरू हुँदछ। तर वर्षमा हुने जो 52 शुक्रबारहरूमध्येको एक शुक्रबारलाई चाहिँ असल शुक्रबार यानि गुड फ्राइडे भनेर विश्वव्यापी रूपमा यसरी भन्ने गरिन्छ। र गुड फ्राइडे एक शुक्रबारलाई किन भनियो भन्ने कुराहरू सम्बन्धी पनि आज तपाईहरूले अर्थ थाहा पाउनुहुनेछ भने यो शुक्रबारमा के घटना भएको थियो र त्यो घटना किन भएको थियो भन्ने कुरालाई पनि म उद्धृत गर्न गइरहेको छु। र हुनसक्छ तपाईहरूले यो विषयमा पहिला पनि सुनिसक्नु भएको हुन सक्दछ र सुनिसक्नु भएको जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ तपाईहरूलाई चाहिँ यो कुराहरू फेरि एकपटक दोहोरिनेछ। र म पवित्र बाइबलको मर्कुसको पुस्तक 15 अध्यायको 25 पद, 33 पद, 37 पद र 39 पद पढेर आजको वचनको थालनी गर्न गइरहेको छु। तिनीहरूले उहाँलाई क्रुसमा टाँग्दा बिहानको 9 बजेको थियो। अब 33 पद, 12 बजेदेखि 3 बजेसम्म सारा देशलाई अन्धकारले छोप्यो। अब 37 पद, तब येशूले ठुलो स्वर निकालेर प्राण त्याग्नु भयो। अब 39 पद, येशूले यसरी प्राण त्याग्नु भएको देखेर उहाँको सामने उभिएका कप्तानले भने, साँच्चै नै यी मानिस परमेश्वरको पुत्र रहेछन्। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा जसरी शुक्रबारको दिन चाहिँ प्रभु येशूलाई गलगथा भन्ने डाँडामा लगिकन रोमी सरकारले त्यहाँ उहाँलाई क्रुसमा चढाएर मारेको थियो। र त्यहाँ क्रुसमा चढाएर मारेको दिन चाहिँ शुक्रबारको दिन थियो। र त्यहाँ किन क्रुसमा चढाएर मारियो भन्ने कुराहरूमा चाहिँ यहाँ परमेश्वरको इच्छा नै त्यो दिन मर्ने थियो भनिकन बाइबलले स्पष्ट गर्दछ। र प्रभु येशूलाई क्रुसमा चढाउनु भन्दा अघि नै प्रभु येशूले उहाँको मृत्यु सम्बन्धी धेरै पटक भविष्यवाणी गरिसक्नु भएको थियो। र शारीरिक तौरले उहाँलाई रोमी साम्राज्यका सेनाहरूले यसरी मारे। तर आत्मिकी रूपमा चाहिँ ख्रीष्ट येशू स्वयं नै मानिसहरूको पापको लागि मर्नुभयो भनिकन बाइबलले बताएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र प्रभु येशू मानिसको पापको लागि किन मर्नु पर्थ्यो भन्ने यो प्रकारको जिज्ञासा तपाईँको हृदयमा आउन सक्दछ। र यो जिज्ञासाको उत्तर चाहिँ पवित्र बाइबलको उत्पत्तिको पुस्तकले यो कुराहरू बताउँदछ कि जो सृष्टिको सुरुको मानिस पुरुष जसलाई आदम भनिन्छ र स्त्रीलाई चाहिँ हवा भनिन्छ। र पवित्र बाइबलले यो पनि स्पष्ट गरेको छ उहाँहरू नै हाम्रो जिजुबुवा र जिजुमुमा हुनुहुन्थ्यो। र उहाँहरूलाई परमप्रभु परमेश्वरले सृष्टिकर्ता परमेश्वरले एउटा फल चाहिँ नखानु भनिकन निषेध गर्नुभएको थियो। त्यही फल उहाँहरूले खाइदिनु भयो र त्यो समयपछि उहाँहरूमा पाप पस्यो भनिकन बाइबलले बताएको छ। र आदम र हवा उहाँहरू चाहिँ हाम्रो जिजुबुवा र जिजुमुमा हुनुहुन्थ्यो। साथै हामी उहाँहरूकै बिउबाट फैलिएका हौँ भनिकन बाइबलले बताउँदछ। र हामीलाई यो कुरा पनि थाहा छ यदि जरा रोगी छ भने त्यसको जो स्टेम त्यसको थाम पनि रोगी हुँदछ, त्यसको हाँगा पनि रोगी हुँदछ, पात पनि रोगी हुँदछ, फुलहरू पनि रोगी हुँदछ र फल पनि रोगी हुँदछ। भने जस्तै हाम्रो जिजुबुवा र जिजुमुमा जो आदम र हवा हुनुहुन्थ्यो उहाँहरूले नै पाप गर्नु भएको कारणले र उहाँहरूभित्र पाप पसिसकेको कारणले गर्दाखेरि अहिले संसारमा भएका करिब 7 अरब 79 करोड मानिसहरू सबै नै त्यही पापको स्वभावबाट नै जन्मिएका हुँदछन् भनिकन बाइबलले स्पष्ट गरेको छ। र भजन सङ्ग्रहको पुस्तक 51 अध्यायको 5 पदमा दाउद राजाले यो प्रकारले भन्नुहुन्छ कि मेरो आमाको गर्भदेखि नै म पापी स्वभावको छु र मेरो आमाको गर्भबाट म जन्मिँदाखेरि नै पापी स्वभाव लिएर म जन्मिएको हुँ भनिकन उहाँले यो पुष्टि गर्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र मानिसहरू पाप गरेर मात्र पापी भएको होइन, तर मानिसहरू आमाको गर्भदेखि नै पापी स्वभावको भएको कारणले गर्दाखेरि मानिसहरू पापी छन् यानि पाप गर्दछन् भनिकन बाइबलले स्पष्ट गरेको छ। र मानिसमा पाप भएकै कारणले गर्दाखेरि अहिले संसारमा यो प्रकारको गण्डागोलको अवस्था छ।
त्यहाँ झैझगडा छ, त्यहाँ लडाइँ छ, त्यहाँ एकले दोस्रोलाई जो हेपेर बोल्ने कुराहरू, घृणा गर्ने कुराहरू छ। र मानिसमा पाप भएकै कारणले गर्दाखेरि हरेकै घरमा प्राय ताला झुन्ड्याउनु पर्दछ ढोकामा, किनकि मानिसमा त्यो पापी स्वभाव भएको कारणले गर्दाखेरि एक मानिसले अर्को मानिसको सामानहरू चोर्न सक्दछ भनेर त्यहाँ तालाको आविष्कार भयो, त्यहाँ चाबीको आविष्कार भयो। त्यस्तै गरेर मानिसहरू एक दोस्रोमा झैझगडा गर्ने भएको कारणले गर्दाखेरि राज्यले जनताको छोराहरू छोरीहरूबाट नै प्रहरीहरू भर्ना गर्नु पर्यो। त्यस्तै गरेर राज्यले यो लडाइँ झगडा भइराख्ने भएको कारणले गर्दाखेरि अदालतहरू त्यहाँ स्थापना गर्नु पर्यो र मानिसहरू एक दोस्रोमा झैझगडा गर्ने, यानि एक देश अर्को देशसँग झैझगडा गर्ने भएको कारणले गर्दाखेरि जनताका छोराछोरीहरूबाट नै सिपाहीहरूको भर्ना गर्नु पर्यो, बन्दुकहरू बनाउनु पर्यो। यी विभिन्न प्रकारका कुराहरू भएको हामी देख्दछौँ र यी सबै कुराहरू चाहिँ पापको उपज हो भनिकन यो सरकारले पनि बताउँदछ, पवित्र बाइबल धर्मशास्त्रले पनि यही कुराहरू बताउँदछ र हामीले सोच्दाखेरि पनि यही कुराहरू हाम्रो सोचले पत्ता लगाउँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पापको कारणले गर्दाखेरि संसार बस्न लायकको अवस्था यानि ठाउँ बनिरहेको अवस्थाहरू छैन र पापले भौतिक रूपमा संसारमा यो प्रकारको अन्योलता ल्याएको छ भने पापले हामीलाई संसारमा बस्नको लागि एकदम अनलायक ठाउँ जस्तो पनि बनाएको अवस्थाहरू छ। तर यसको साथसाथै आत्मिक रूपमा पापले चाहिँ हामीलाई नरक लग्दछ, जो नरक चाहिँ आगो र गन्धक चलिरहेको अवस्था छ र यहाँ आगोमा हामीले औँला हाल्दाखेरि, हात हाल्दाखेरि, यानि शरीर डढ्दाखेरि जति हामीलाई दुख्छ पोल्छ, त्यति नै नरकमा त्यो प्रकारले पोल्न सक्छ, दुख्न सक्छ भनिकन बाइबलले स्पष्ट गरेको छ। त्यस कारणले गर्दाखेरि उहाँ सृष्टिकर्ता परमेश्वर जो प्रेमिलो परमेश्वर भनिकन पवित्र बाइबलमा यो बताइएको छ र उहाँ सृष्टिकर्ता परमेश्वर प्रेमिलो परमेश्वर चाहिँ मानिसको रूप लिन भइकन उहाँ येशू मसीह हुन भइकन धरतीमा आउनुभयो र मानिसहरूको पाप क्षमा गर्नको लागि चाहिँ उहाँले आफ्नो शरीरको रगत उहाँले बगाउनु पर्दथ्यो भनिकन बाइबलले बताउँदछ। र पवित्र बाइबलको जो लेवीको पुस्तक 17 अध्यायको 11 पदमा रगतमा प्राण हुन्छ र पाप प्रायश्चित गर्नको लागि, पाप क्षमा गर्नको लागि रगत बगाइएको हुन पर्दछ भनिकन त्यहाँ लेखिएको छ। त्यस्तै गरेर प्रस्थानको पुस्तक 12 अध्यायको 13 पदलाई तपाईँले अध्ययन गर्नुभएको खण्डमा परमप्रभु परमेश्वरले मूसालाई भन्नुहुन्छ कि थुमा काट र थुमाको रगत चाहिँ ढोकामा छर्क र मिश्रमा त्यो रात भएर म जानेछु र जुन जुन घरको जो ढोकामा चाहिँ म त्यो रगतको चिन्ह देख्नेछु त्यो घरका मानिसहरूलाई चाहिँ म छोडिदिनेछु, यानि क्षमा गर्नेछु भनेर चाहिँ उहाँले भन्नुभयो। र नभन्दै जुन जुन घरमा त्यो थुमाको रगतको चिन्ह थियो त्यो घरमा कोही मानिसहरू पनि मरेन, तर मिश्रीहरूको घरको जेठा छोरा चाहिँ सबै नै त्यहाँ मरेको हामी देख्दछौँ। र प्रस्थानको पुस्तक 12 अध्यायको 13 पदबाट हामीले यो स्पष्ट बुझ्न सक्दछौँ कि स्वर्गको संविधानमा यानि परमेश्वरको नियममा चाहिँ उहाँले रगतबाट मानिसहरूको पाप क्षमा गर्नुहुन्छ भन्ने कुरा स्पष्ट गरिएको हामी त्यहाँ देख्दछौँ। त्यस्तै गरेर नयाँ करारमा हिब्रूको पुस्तक 9 अध्यायको 22 पदमा यस्तो प्रकारले भनिएको छ, वास्तवमा रगतले सबै कुराहरू शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुँदैन भनिकन त्यहाँ बताइएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पशु पक्षीको रगतले मानिस जस्तोको पाप काट्न सक्दैन भनेर पनि हिब्रूको पुस्तक 9 अध्यायले नै बताउँदछ। त्यो कारणले गर्दाखेरि सृष्टिकर्ता परमेश्वरको रगत, जुन रगतले पाप जान्दैन थियो, त्यो निष्कलङ्क रगत चाहिँ उहाँले हाम्रो पाप क्षमाको लागि बगाउनु पर्दथ्यो। त्यही कारणले गर्दाखेरि सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट हुन भइकन उहाँ धरतीमा आउनुभयो र उहाँ चाहिँ क्रुसमा एउटा थुमा जस्तो भएर उहाँ मर्न पर्दथ्यो, रगत बगाउनु पर्दथ्यो र त्यो रगतबाट तपाईँको पाप, मेरो पाप र सारा संसारको पाप क्षमा गर्न सक्दथ्यो र सक्दछ भनिकन बाइबलले स्पष्ट गरेको छ। यूहन्नाको पुस्तक 1 अध्यायको 29 पदमा यसरी पवित्र बाइबलमा यो लेखिएको छ।
यो खण्डलाई पनि म पढेर सुनाउँदछु। भोलिपल्ट उनले येशूलाई आफूतिर आइराख्नु भएको देखेर भने, हेर संसारको पाप उठाइलग्ने परमेश्वरको थुमा। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रभु येशूलाई बप्तिस्मा दिने यूहन्नाले देखाउँदै आफ्नो चेलाहरूलाई यो परिचय दिनुभयो, हेर परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लग्दछ भनिकन यो संज्ञा बप्तिस्मा दिने यूहन्नाले प्रभु येशूको विषयमा दिन भएको हामी त्यहाँ देख्दछौँ र मैले अहिले भर्खरै पढेर तपाईँहरूलाई सुनाएँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र प्रभु येशूलाई पवित्र बाइबलमा चाहिँ परमेश्वरको थुमा भनेर पनि यहाँ भनिएको छ, जो थुमा काटेर चाहिँ प्रस्थानको पुस्तकमा त्यहाँ घरको ढोकाको सहारमा छ्यापिएको थियो भने जस्तो नै यहाँ सबै मानिसहरूको पाप कटनी गर्नको लागि, पाप क्षमा गर्नको लागि परमेश्वरको थुमा भइकन उहाँ पुत्र येशू ख्रीष्ट धरतीमा आउनुभयो र उहाँको रगतमा मात्र मानिसहरूको पाप क्षमा छ भनिकन बाइबलले स्पष्ट गर्दछ। त्यही कारणले गर्दा नै हामी इसाईहरूले सबै मानिसहरूलाई माया गरेर सबै मानिसहरूको पाप क्षमा भएको होस्, सबै मानिसले अनन्त जीवन प्राप्त गर्न सक्नु भएको होस् भनिकन हामीले प्रचार प्रसार गर्ने गर्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यही शुक्रबारको दिन चाहिँ उहाँ सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भइकन परमेश्वरको थुमा हुन भइकन उहाँ चाहिँ क्रुसमा टाँगिनु भएको थियो र उहाँले जब क्रुसमा शिरबाट रगत, हातबाट रगत, कोखाबाट रगत, खुट्टाबाट रगत उहाँले बगाउनु भयो, त्यो रगतमा चाहिँ हाम्रो सबै प्रकारको पापको क्षमा छ भनिकन बाइबलले स्पष्ट गर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा यस प्रकारले मानिसहरूलाई भन्नुभयो, परमेश्वरले संसारमा भएका मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र भन्नाले येशू ख्रीष्ट उहाँलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो व्यक्ति नाश हुने छैन, तर त्यो व्यक्तिको पाप क्षमा भएर अनन्त जीवन प्राप्त गर्नेछ भनिकन प्रभु येशूले यो प्रकारले उहाँले आफ्नो परिचय चाहिँ त्यो प्रकारले दिनुभएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले तपाईँलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई चाहिँ धरतीमा तपाईँको पाप क्षमा गर्नको लागि, क्रुसमा मर्नको लागि र उहाँको निष्कलङ्क रगत बगाउनको लागि उहाँले धरतीमा पठाउनु भयो। र पछि उहाँ पुत्र येशू ख्रीष्ट चाहिँ शुक्रबारको दिन उहाँ क्रुसमा टाँगिनु भएको थियो र 9 बजे उहाँलाई क्रुसमा टाँगियो र 12 बजेदेखि 3 बजेसम्म एकदमै संसारभरि सन्नाटा छायो र 3 बजे चाहिँ उहाँले आफ्नो प्राणलाई त्याग्नु भएको थियो। र यो शुक्रबारमा परमेश्वरको तर्फबाट मानिसहरूको पाप क्षमा गर्नको लागि यत्रो ठुलो कार्य गर्नुभयो, यानि त्यो प्रेम उहाँले क्रुसबाट प्रस्तुत गर्नुभएको कारणले गर्दाखेरि आजको शुक्रबारलाई चाहिँ गुड फ्राइडे यानि असल शुक्रबार भनिएको कारण चाहिँ त्यो हो भनिकन बाइबलले स्पष्ट गर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पवित्र बाइबलले हामीलाई यो पनि भनेको छ, अब कोही मानिस पनि नरक जानु पर्दैन, कारण तपाईँको आमाको गर्भमा सृष्टि गर्न हुने उहाँ एकमात्र सृष्टिकर्ता परमेश्वर धरतीमा येशू मसीहा भइकन जन्म लिनुभयो र तपाईँ र मेरो पाप क्षमा गर्नको लागि उहाँ क्रुसमा टाँगिनु भएर त्यो रगत उहाँले बगाइ पनि सक्नुभयो। र पवित्र बाइबलको नयाँ करारको पुस्तक पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदको ख खण्डले यस्तो बताएको छ कि येशू ख्रीष्टको रगतमा सबै पापहरूको क्षमा छ भनिकन यहाँ यसरी बताइएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले यदि प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छैन र तपाईँमा पापको स्वभाव छ भन्ने कुरा तपाईँलाई थाहा भइसकेको छ र तपाईँले आमाको गर्भदेखि नै म पापी स्वभावमा जन्मेको व्यक्ति हुँ भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ र यही स्वभावमा पाप क्षमा नभई मर्नुभएको खण्डमा तपाईँ अनन्त नाशमा जान्छु भन्ने कुरा तपाईँलाई निश्चय छ भने र प्रभु येशूलाई तपाईँले मुक्तिदाता भनेर विश्वास गर्नुभएको छैन भने तपाईँले यही समय येशू मसीहाको रगतमा शरण लिन सक्नुहुनेछ। ख्रीष्ट येशूलाई विश्वास गर्न भइकन उहाँको रगतबाट तपाईँले पाप क्षमा लिन सक्नुहुन्छ।
प्रिय दाजुभाइ दिदीबहिनीहरू। र उहाँ सृष्टिकर्ता परमेश्वरले त तपाईँलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले क्रुसमा जो 2000 वर्ष अघि जो मर्नुभयो त्यहाँ रगत बगाइदिनु भयो र हामीले जो जान अजानमा गरेको आमाको गर्भदेखि लिएर आएको पापहरू सबै पापहरूलाई उहाँले क्षमा गर्नुभयो। र त्यति मात्र नभएर भविष्यमा तपाईँलाई दुष्ट आत्माले झुक्क्याएर यी विभिन्न प्रकारले परीक्षामा पारेर पापमा लडायो भने पनि त्यो पापको लागि धरि पनि उहाँले क्रुसमा रगत बगाइसक्नु भएको छ भनिकन बाइबलले यो बताएको हो। र एकपटकको कुरा हो, म एउटा वचन रेकर्डिङको लागि भारतको मुम्बईमा गएको थिएँ र त्यहाँ रहनुहुने पास्टरबाउले यानि चर्चले मेरो आते जाते हवाईजहाजको टिकट किनिदिनु भएको थियो। तर जब म त्यहाँ गएँ, त्यहाँ बसेँ करिब 1 हप्ता जस्तो एउटा होटेलमा, अनि त्यो प्रकारले हामीले रेकर्डिङ सेन्टरमा गएर रेकर्डहरू गऱ्यौँ वचन, यी सबै कुराहरू भयो। र अन्तिममा मैले सोचिरहेको थिएँ अब यो सायद पैसा कति लिन्छ भन्ने प्रकारको कुराहरू मलाई लागिरहेको थियो। तर पछि गएर त मैले यो कुराहरू थाहा गरेँ कि त्यहाँ होटेलमा बसेका कुराहरू त उहाँले पहिला नै करिब 1.5 महिना अगाडि नै उहाँले तिरिसक्नु भएको रहेछ। र म त्यहाँ होटेलबाट निक्लिने अर्थात् नेपाल फर्किने दिनभन्दा 1 दिन अगाडि आउनु भएर उहाँले मलाई पहिला नै तिरिसकेको यो बिल हेर्नुहोस्, तपाईँले केही पनि तिर्नु पर्दैन भनिकन उहाँले मलाई त्यसरी भन्नुभयो। मैले जब त्यो बिल मेरो हातमा पर्यो र मलाई असाध्यै खुसी लाग्यो। नभएदेखि त्यो होटेलको कोठाको कति लिन्छ, खानाको कति लिन्छ भन्ने जस्तो मलाई परिरहेको थियो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यहाँ यो होटेलको बिल पहिला नै तिरिएको भन्ने जस्तो नै यहाँ तपाईँ र मेरो भुल, अपराध, पाप, हामीले गरिसकेको पापको पनि उहाँले क्रुसमा त्यो सबै मूल्य उहाँको रगतबाट तिरिसक्नु भएको छ भने भविष्यमा बाइचान्स झुक्याएर हामीले निश्चय नै प्रभु येशूलाई विश्वास गरिसकेपछि त हामी पाप गरिरहँदैनौँ। तर बाइचान्स झुक्याएर दुष्टात्माले कतै तपाईँलाई पछार्यो, कतै पापमा गिरायो भने पनि त्यसको मूल्य पनि उहाँले क्रुसमा अग्रिम नै तिरिसक्नु भएको छ भनिकन बाइबलले बताएको हो। र आजको शुक्रबार, यो आजको फ्राइडेलाई चाहिँ किन गुड फ्राइडे भन्ने कुराहरूको अर्थ तपाईँले पाइसक्नु भएको छ कि आजको यो शुक्रबारको दिन चाहिँ सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट हुन भइकन धरतीमा आउनुभयो र तपाईँ र मेरो पापको लागि उहाँले क्रुसमा आफ्नो रगत बगाइसक्नु भएको छ। र तपाईँ खुसी हुनुहोस्, तपाईँको पापको मूल्य चाहिँ उहाँले तिरिसक्नु भएको छ। अब हामी नरक जानु पर्दैन भनिकन बाइबलले स्पष्ट गर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।